हामी अब यो पर्याप्तीय 9 क्लासको 9 कक्षाको क्लास चाहिँ नि सुरु गरौँ। हाम्रो 9 कक्षाको पाली क्लासमा पाली तद्धित पद भन्ने पाठ हामीले पढ्दैछौँ। अहिलेसम्म हामीले चाहिँ नि तद्धितको सामान्य तद्धितमा नै गइरहेका छौँ। सामान्य तद्धितको के तद्धितहरू हामीले पढ्यौँ त अब? अपचत्थ अनेकार्थ। अपचत्थ अनेकार्थ। अब अपचत्थमा के प्रत्यय प्रयोग हुन्छ? हेरेरै भने नि हुन्छ तपाईहरु। यो नहेरिकन भन्नुपर्छ भन्ने छैन। अपचत्थ तद्धित किन प्रत्यय प्रयोग हुन्छ? अपचट्ठमा न प्रत्यय, नेय प्रत्यय, नायन प्रत्यय, न नेय नायन नान नाना 5वटा थियो, एउटा बिर्स्यो। नव नेर है, हेरेरै भने नि हुन्छ भन्नेको। अब तपाईहरुलाई फेरि पनि याद हुने कारणले गर्दाखेरि भनेको। अनि त्यो सबै कुन चाहिँ अर्थमा प्रयोग हुन्छ त? सामान्य तद्धित को 5वटा यी 5वटा प्रत्ययहरू कुन चाहिँ अर्थमा प्रयोग हुन्छ? परम्परा अर्थमा। अनि अब अनेकर्थ तद्धितमा धेरै प्रत्ययहरू प्रयोग हुन्छ। धेरै अर्थहरूमा निक प्रत्यय के अर्थमा प्रयोग हुन्छ त? फरक अर्थ दिने। अनेकर्थ अर्थ भनेको फरक अर्थ दिने, फरक प्रत्ययहरूमा फरक अर्थ दिने तद्धित भएको कारणले गर्दा अनेकर्थ तद्धित बन्यो। अब निक प्रत्यय, अनेकर्थ तद्धितमा एउटा प्रत्यय छ निक प्रत्यय। यो निक प्रत्यय कतिवटा अर्थमा प्रयोग हुन्छ? मिश्रिक, नियुक्त गरेको 2 भयो। जीविका गर्छ, त्यसबाट जीविका गर्छ भन्ने अर्थमा। त्यसबाट गइरहेका जान्छ भन्ने अर्थमा 4वटा भयो। अनि शिल्प सम्बन्ध लिने दिने काम। अनि पढेको, त्यो पढ्ने भन्नेमा। अनि उत्पत्ति स्थान, त्यहाँ उत्पत्ति स्थान, त्यहाँ जन्म हुन्छ अनि त्यहाँको उत्पत्ति स्थान भन्ने यी 11वटा अर्थहरूमा के प्रत्यय प्रयोग हुने हो? निक प्रत्यय। त्यसपछि अनेकर्थ तद्धितमा हामीले पढेको 2 नम्बरको प्रत्यय के हो? दोस्रो प्रत्यय के हो? अगाडि नै रहनुपर्छ यो, हैन? न प्रत्यय हो। अब किताब हेरेरै भने नि हुन्छ भने। ओके, न प्रत्यय। अनि त्यसमा कुन के अर्थमा प्रयोग हुन्छ? कतिवटा अर्थमा प्रयोग हुन्छ? रंग भएको, एउटा कलर रंग राख्ने, एउटा अधीनमा भएको, अधीनमा रहेको, 2टा अधीनमा हुने, उसलाई थाहा छ भन्ने 3टा, उत्पन्न भएको 4वटा, त्यसको मासु भन्ने चाहिँ, अनि त्योसँग भएको गुण भएको 6वटा। यो 6वटा अर्थहरू प्रकाश गर्नलाई के प्रत्यय प्रयोग हुने हो त?
न प्रत्यय न प्रत्यय न प्रत्यय त्यसपछि हामीले पढेको प्रत्यय के हो अनेकर्थको य इम र इय अब यो दुईटा कुन चाहिँ अर्थमा प्रयोग हुन्छ त यहाँ भएको त्यो योसँग छ योसँग छ भन्ने दुईटा अर्थमा इम र इय भन्ने तद्धित प्रत्ययहरू जोडेर अनेकर्थ तद्धित बनाइन्छ। त्यसपछि अर्को प्रत्यय के हो ता प्रत्यय केमा प्रयोग हुन्छ समूहमा। अनि त्यसपछि अर्को प्रत्यय के हो समूह अर्थमै न प्रत्यय समूह न प्रत्यय। त्यसपछि अर्को प्रत्यय इय प्रत्यय कुन चाहिँ अर्थमा प्रयोग हुने हो दीर्घ इय त्यो दीर्घ इय कुन चाहिँ प्रत्ययमा कुन चाहिँ अर्थमा प्रयोग हुने हो त्यसको कारण हुन्छ भन्ने अर्थमा। त्यसपछि कुन चाहिँ प्रत्यय त्यसपछि अर्को प्रत्यय के हो आलु प्रत्यय कुन चाहिँ के अर्थमा प्रयोग हुन्छ धेरै भन्ने अर्थमा। त्यसपछि अर्को प्रत्यय 62 कहिलेकाहीँ आलो प्रत्ययको पछाडि ककारागम हुन्छ अरु शब्दमा पनि हरेकमा ककारागम हुन्छ भन्ने नबुझ्नु भएको अभिज्झालुको दयालुको भनी यो उदाहरण हुन्छ माथि उल्लेख भइसकेको अर्थ नै हो कुमार नै कुमारको हुन्छ मानव अथवा तरुण नै मानवको हुन्छ भन्ने यसमा चाहिँ मुदु नै मुदुको हुन्छ भन्ने अर्थ यो चाहिँ नि आलु प्रत्यय नै हो तर त्यसमा कुनै पाली साहित्यमा कयौं ठाउँहरुमा यस्तो वचन पनि छ जुन वचनमा जुन पदमा जुन तद्धित पद हो दयालु अभिज्झालु अनि दयालु अभिज्झालु भन्ने यी पहिलाको अघि आलु प्रत्ययको जुन आलु प्रत्ययबाट बनिने जुन तद्धित प्रत्ययहरू छन् ती तद्धित प्रत्ययहरू पछि पनि क प्रत्यय चाहिँ एउटा आगम क एउटा चाहिँ आगम गरेर अभिज्झालु क दयालु क भनेर यसरी पनि तद्धित पदहरू बनिन्छ भनेर चाहिँ नि यो 32 नम्बरले 60 नम्बरले भनेको है बुझ्नुभयो हस् त्यसपछि अब नेक्स्ट अर्को कुन चाहिँ प्रत्यय छ र यो ककारागममै एमा यो स्वार्थमा क प्रत्यय हुन्छ यसमा नयाँ अर्थ प्रकाश हुँदैन भन्ने एमा छ अनि बीमा चाहिँ सानो अर्थ भनेर यो पुस्तक सानो छोरा भनेर यो सानो प्रत्यय स्वार्थमा छ सानो भन्ने अर्थमा छ अर्को कुन चाहिँ अर्थमा छ निन्दार्थ निन्दा गर्ने अर्थमा छ त्यसपछि अनि अर्को यहाँ जन्मेको वा बसिरहेको त्यो जन्मेको भन्ने अर्थमा छ त्यसपछि कुन चाहिँ त्यसपछि के प्रत्यय छ र मय प्रत्यय छ के अर्थ दिन्छ त्यसबाट मय यो यसले बनाएको भन्ने वा यसबाट उत्पन्न भएको अब यति पढ्दाखेरि तपाईहरुले केही न केही त बुझ्नुभयो होला अब यसमा पहिला सबभन्दा पहिला तद्धित पद भनेको के हो त भनेर अब म यो स्क्रिन शेयर गर्छु तपाईहरुलाई अहिले सिलेक्ट भइराखेको सबैजनाले देख्न सक्नुहुन्छ है अब हामीले जति पनि अहिलेसम्म पढ्यौं तद्धितको सामान्य तद्धित र अनेकर्थ तद्धित
यसबाट चाहिँ हामीले यो बुझ्न सक्नुपर्छ कि संज्ञा र तद्धित प्रत्यय दुईटा जोडेर तद्धित पद बनिन्छ। पहिला चाहिँ नि हामीले यतिकै यो मात्र भन्दाखेरि तपाईहरुले नबुझेको अवस्था हुन सक्छ। तब अहिले चाहिँ यो अलिकति बुझिसकेको पनि हुन सक्छ, किनकि संज्ञा भनेको त जुनसुकै चीजलाई चाहिँ हामीले केही दिने नामलाई संज्ञा भनिन्छ है। अब संज्ञा भनेको कुनै चीज वस्तु पुद्गलहरूलाई चाहिँ चिन्नको लागि दिइरहेको कुनै नामलाई संज्ञा भनेर भनिन्छ भने त्यसै संज्ञासँग चाहिँ नि तद्धितको एउटा कुनै प्रत्यय राख्दाखेरि त्यो नाम पद त्यो संज्ञाको अर्थ चाहिँ नि चेन्ज हुन्छ भने त्यसलाई चाहिँ नि कुनै त्यो तद्धित प्रत्यय राखेर त्यो संज्ञाको अर्थ चेन्ज हुन्छ भने त्यसलाई चाहिँ तद्धित पद भनेर भनिन्छ। त्यसैले सामान्य तद्धितमा परम्परा भन्ने अर्थ जनाउनको लागि हामीलाई प्रत्ययहरू दिइरहेका छन् 5 वटा है। न प्रत्यय, नायन प्रत्यय, नान प्रत्यय, नेय प्रत्यय, नव प्रत्यय, नेर प्रत्यय भन्ने यी प्रत्ययहरू हामीलाई सामान्य तद्धित द्वारा सामान्य तद्धितका यी तद्धितहरू हुन्, तद्धित प्रत्ययहरू हुन् जुन कि एउटा कुनै संज्ञासँग जोडेपछि त्यो संज्ञाको अर्थ परम्परा भन्ने अर्थमा आउने हुन्छ। त्यसैले तद्धित पद भनेर यो तद्धित पद हो भनेर बुझ्नको लागि हामीलाई पालीको पदहरू अथवा यो नाम पदहरू को अर्थहरू चाहिँ हामीले बुझिराख्नुपर्छ राम्ररी, नत्र यो बुझ्न सक्दैन। भारद्वाज, वत्स, कत्तिक, उपगु, विधवा, सामन, समन भनेर यसरी हामीले नाम पदहरू मात्र अथवा संज्ञाहरू मात्र यसरी खर्र भनेर जाँदाखेरि यी संज्ञाहरूको अर्थ पनि थाहा पाइराख्नु पर्छ। त्यसपछि वत्सायन भनेपछि वत्सको पुत्र भनेर यो अर्थ पनि हामीले बुझिराख्नु पर्छ, याद भइराख्नु पर्छ। त्यसपछि हामीले यो वत्सायन, कच्चायन, मोग्गलायन, कत्तिकेय, विनेतेय, भागिनेय इत्यादि गरी तद्धित प्रत्ययसँग जोडिसकेपछि बनिने तद्धित पदहरू सजिलैसँग हामीले चाहिँ नि बुझ्न सक्छौँ। यो तद्धित पद हो, यो यसको तद्धित पद हो भनेर चाहिँ राम्ररी सजिलैसँग हामीले बुझ्न सक्ने हुने चाहिँ नि संज्ञा र तद्धित प्रत्यय राम्ररी बुझ्यौँ भने मात्र यो बुझ्न सक्छ है। त्यसैले विद्यार्थीहरूले गर्नुपर्ने जिम्मेवारी हुन्छ कि तद्धितका प्रत्ययहरू के अर्थमा प्रयोग हुने प्रत्ययहरू हुन् भनेर राम्ररी याद गरिराख्ने चाहिँ नि अब विद्यार्थीहरूको जिम्मेवारी हो। त्यसपछि हामी आज हामी अत्यर्थ तद्धितमा जाउँ। त्यसभन्दा अगाडि मैले गत हप्तामा चाहिँ नि तपाईहरुलाई एउटा नमिलेको एउटा यो अनुवादमा चाहिँ नि एउटा अहिले तपाईहरुलाई मिलाएर मैले पेश गरेको छु। यहाँ मानव अहन्ते सुवर्णमयं वा मणिमयं वा रजतमयं वा लोहमयं वा चक्रयुगं दशामीति ब्राह्मणो वदि भन्नेमा गत हप्तामा चाहिँ नि धेरैजनाको यो अहन्ते भन्नेमा चाहिँ नि धेरैजनाको समस्या, धेरैजनाले चाहिँ नि प्रश्न उठाएको कारणले गर्दा आज चाहिँ नि मैले राम्ररी हेरेर नै तपाईहरुलाई भन्छु भनेर चाहिँ नि यो रूपान्तर सहित मैले तपाईहरुलाई देखाउँदै छु अहिले। यहाँ
यो ते भन्ने चाहिँ नि तुम्ह भन्ने शब्दमा हुन्छ अकारान्त सर्वनामीको तुम्ह शब्द हो। यो तुम्ह शब्दमा चाहिँ नि आउँछ यहाँनिर नभए पनि यहाँ त्वङ तुवङ तुम्हे तङ तङ तवङ त्वङ तुवङ तुम्हा कङ तुम्हे त्वया तया तुम्हे भि तुम्हे हि त्वया तया तुम्हे हि त्यो कप्तरी। चतुर्थी तव तुइहङ तुम्हङ तुम्हा कङ तुम्हे। पञ्चमी त्वया तया तुम्हे भि तुम्हे हि। छठी तव तुइहङ तुम्हङ तुम्हा कङ तुम्हे। सप्तमी त्वयि तयि तुम्हे सु भनेर छ भने यहाँ अलिकति तल गइसकेपछि हामीलाई कुनै पनि पदको पछाडि तुम्ह अम्ह शब्द रूप भन्दाखेरि कुनै एउटा पदको पछाडि चाहिँ नि राख्दाखेरि हामीले यसरी पनि यो तुम्ह अथवा अम्ह शब्दलाई चाहिँ नि यसरी पनि प्रयोग गर्न सक्छ। त्यसमा चाहिँ नि तुम्ह भन्ने शब्दमा ते भनेर यहाँ छ जुन कि हाम्रो आजको गत हप्ताको जुन विवादात्मक भएको ट्रान्सलेसनमा चाहिँ नि यो आएको थियो। यो ते भन्ने शब्द चाहिँ नि पद चाहिँ नि तुम्ह भन्ने शब्दको रूपान्तरण गर्दाखेरि तृतीयाको एकवचनमा, चतुर्थीको एकवचनमा र छठीको एकवचनमा आउने शब्द हो। अब तृतीयाको एकवचनमा के अर्थमा आउँछ त? लाई अर्थमा आउँछ है। अनि चतुर्थीको कुन चाहिँ अर्थमा आउँछ? मैले हाँस्थे त्यो पनि लाई हो। ले तृतीया चाहिँ ले अर्थमा भन्दैले बोधज्ञान भन्दैको टेबल हो यो। चतुर्थी अर्थमा चाहिँ लाई, लागि, निम्ति भन्ने अर्थमा आउँछ। छठीमा चाहिँ नि को, रो रारी नो नानी, को काकी रो रानी नो नानी, यो चाहिँ नि लिङ्गको अनुसार यो छुट्याइरहेको छ। अब हामीलाई ते भन्ने यो तुम्ह भन्ने शब्दको तृतीया, चतुर्थी र छठी भन्ने यी तीन एकवचनको यी तीन अर्थमा चाहिँ नि आउने हुन्छ। त्यसैले त्यसको अनुसार हामी यहाँनिर चाहिँ नि तिमीलाई भन्ने अर्थ चाहिँ नि सुहाउँदो, सुहाउने अर्थ हुन्छ है। गत हप्ताको एउटा विवादमा रहेको थियो भने अब हामी आजको अत्यर्थ तद्धित जुन कि हाम्रो तद्धितमा तेस्रो नम्बरको तद्धित हो। यो के को तेस्रो नम्बरको त्यो भन्दाखेरि सामान्य तद्धित पदको सामान्य तद्धितको हामीले अपच्यर्थ तद्धित पढ्यौं, अनेकर्थ तद्धित पढ्यौं। आज आउँछ अत्यर्थ तद्धित। अत्यर्थ भन्नाले अथि अथ भन्ने दुईटा वचनहरू जोडेर बनिने हो। अर्थ भएको चिजलाई नै, भएको अर्थलाई नै अझ बढाउने, त्यसलाई नै अझ अर्थ बढाउने भन्ने अर्थमा चाहिँ यो अत्यर्थ तद्धित प्रयोग हुन्छ। यो अत्यर्थ तद्धित भनेको कुनै एउटा संज्ञाको पछाडि अत्यर्थको तद्धित चाहिँ नि प्रयोग गरेर बनिने तद्धितलाई अत्यर्थ तद्धित भन्छ। अब हामी हेरौँ अत्यर्थ तद्धितको। त्योसँग छ भन्ने अर्थमा अव, अल, इल, इक, इ, वि, सी आदि प्रत्ययहरू राखिन्छ भनेर किताबमा दिइरहेको छ। मैले यसरी टेबल बनाएको छु ताकि अब बुझ्न सकोस् भनेर। त्योसँग छ भन्ने अर्थमा अव, अल, इल, इक, इ, वि, सी आदि प्रत्ययहरू प्रयोग हुन्छ। अब यसको उदाहरणहरू हेरौँ। केश
अव अव भन्ने प्रत्ययमा एउटा उदाहरण दिइरहेको छ केश अव केशव टाउको अथवा कपाल भएको है त्योसँग छ अब कपाल अथवा टाउको त्योसँग छ भएको कारणले गर्दाखेरि नै यही अर्थ आउने भएर अव प्रत्यय राखेर केशव भनेर बनायो त्यसपछि अल प्रत्यय राख्दाखेरि वाचाल वाचाल बढी बोल्ने स्वभाव नै त्योसँग छ त्यसैले वाचाल अल प्रत्यय प्रयोग गरेर इल जटा इल जटिल जटा भएको जटा त्योसँग छ त्यसैले अत्यर्थ तद्धितमा इल प्रत्यय जटा इल जटिल जटा भएको तुण्ड इल तुण्डिल चुच्चो भएको के हो त्यो सबै यसमा राख्न मिल्छ पन्छी त्यसपछि फेन इल फेनिल फिज आएको त्यो तीनवटा उदाहरण दिइरहेको छ इल प्रत्ययको लागि त्यसपछि इक प्रत्यय दण्ड इक दण्डिक हातमा लट्ठी बोकेको लिएको भएको भनेर भनिनुहुन्छ त्यसपछि अर्को इक प्रत्ययको उदाहरण माला इक मालिक माला भएको गण इक गणिक समूह भएको त्यसपछि ई प्रत्यय माला ई माली माला भएको कुट्ठ ई कुट्ठी कुष्ठ रोग भएको दन्त ई दन्ती दाँत भएको को हो त हात्ती भनेर दिइरहेछ त्यसपछि वम्म ई वम्मी युद्ध पोषक भएको त्यसपछि वी प्रत्यय मेधा यहाँनिर ई छ यो बनाउनु पर्छ भन्थे हजुर यो पोसाकमा लाउने लुगा भने हो भन्थे यो स अर्को हुनुपर्ने जस्तो लाग्छ यो मोटो स दन्त पोसाक लुगा युद्धको पोसाक भने हो कि अर्को स हो कुन चाहिँ स भन्ने त्यो अर्को मोटो स त्यो चाहिँ हो कि पोसाक त्यो बुकमा यही रहेछ हाम्रो परिचय ओके हुन्छ ठिक छ त्यसपछि मेधावी बुद्धिमान बुद्धि भएको है त्यसैले बुद्धिमान मायावी माया भएको इन्द्रजाला सिकेको तपस्वी तपस्या भएको यशस्वी कीर्ति वा फौज भएको तेजस्वी तेज भएको अब यो अव अल इल इक इ वि सी भन्ने यो सबै प्रत्ययहरू राखेर बनिएको केशव वाचाल जटिल तुण्डिल फेनिक दण्डिक मालिक गणिक माली कुट्ठी दन्ती वम्मी मेधावी मायावी तपस्वी यशस्वी तेजस्वी भन्ने यो सबै हेर्दाखेरि यो सबै पदहरू हेर्दाखेरि यसको अर्थ सबै त्योसँग छ त्योसँग छ भन्ने अर्थ आएकै हुन्छ त्यसैले यी तद्धित प्रत्ययहरू योसँग छ भन्ने अर्थमा नै प्रयोग हुन्छ है जटा भएको माला भएको समूह भएको कुष्ठ भएको दाँत भएको माया भएको यसरी यो भएको भन्ने अर्थ जनाउनको लागि यी प्रत्ययहरू प्रयोग गरे पनि हुन्छ अनि यो किताबमा त्यसपछि अत्यर्थ तद्धितको किताबमा जाम टिप्पणीमा सी प्रत्यय हुने मनोगणिक अन्तर्गत शब्दहरूको पछाडि हो भनी देखिन्छ मनोगणिक शब्दहरू संस्कृतमा मनस्तपस आदि रूपमा रहन्छ त्यस तपस्वी इत्यादि जुन पालीमा तपस्वी आदि रूपमा परिवर्तन भएको बुझ्न सकिन्छ यसको चाहिँ नि धेरै हामीलाई आवश्यक रहन्न किनकि यो हामी पढ्दै छौं पाली यसमा चाहिँ नि तपस्वी भन्ने अर्थमा चाहिँ नि
सुई भन्ने यो प्रत्यय चाहिँ नि संस्कृतमा रहन्छ भने त्यही सुई भन्ने अर्थ जनाउनको लागि पालीमा चाहिँ सी आउँछ भनेर चाहिँ दिइरहेको हो है। त्यसपछि ईवीसी प्रत्ययद्वारा बनाएका तद्धित पदहरूलाई स्त्रीलिङ्गमा प्रयोग गर्दा अन्तमा इनी प्रत्यय राखिन्छ। अब यसमा माला इनी मालिनी माली इनी मालिनी पहिला हामीले यहाँनिर माला इ माली भनेर प्राय जसो हाम्रो शब्दहरूमा चाहिँ नि जब कि इकारान्त आउँछ त्यसपछि त्यो शब्दहरू चाहिँ स्त्रीलिङ्ग भन्ने गर्छौं। तर पनि माला इ भनेर माली भनेर राखे पनि यो चाहिँ नि इकारान्त हुँदैन। माला भएको केटा पनि हुन सक्छ केटी पनि हुन सक्छ। माली भन्यो भने यो केटा हो पुल्लिङ्गको शब्द हो भने यसलाई चाहिँ नि स्त्रीलिङ्ग बनाउनको लागि इनी प्रत्यय प्रयोग गर्नुपर्छ। अब यसमा कुन चाहिँ अत्यर्थ तद्धितको त्योसँग छ भन्ने अर्थ जनाउनको लागि इ वि सी भन्ने यी तीनवटा प्रत्ययहरूबाट बनिएको अत्यर्थ तद्धितमा स्त्रीलिङ्ग जनाउनको लागि चाहिँ नि इनी प्रत्यय प्रयोग हुनुपर्छ। त्यसपछि मात्र यसलाई स्त्रीलिङ्ग हो भनेर चाहिँ भन्न सकिन्छ। माली इनी मालिनी माला भएकी स्त्री। मन्त्री इनी मन्त्रिनी मन्त्रिनी। मेधावी इनी मेधाविनी बुद्धिवान स्त्री। तपस्वी इनी तपस्विनी तपस्विनी। तपस्वी तपस गर्ने स्त्री पक्षका तपस गर्ने तापस भनेर यसरी इनी प्रत्यय राखिसकेपछि यो शब्दहरू सबै यी तद्धित शब्दहरू चाहिँ नि पदहरू चाहिँ नि स्त्रीलिङ्गमा परिवर्तन हुने हुन्छ। यसमा के तपाईहरुलाई प्रश्न छ? छैन जस्तो लाग्छ। अब हामी त्यसपछि हामी यसबाट युक्त भन्ने अर्थ प्रकाश गर्ने लागौं। यसबाट युक्त भन्ने अर्थमा अकारान्त शब्दको पछाडि वन्तु प्रत्यय शब्दको पछाडि मन्तु प्रत्यय राखिन्छ है। अकारान्त शब्दको पछाडि वन्तु प्रत्यय उ कारान्त शब्दको पछाडि मन्तु प्रत्यय राखिन्छ। के अर्थको जनाउनको लागि त यसबाट युक्त भन्ने अर्थ जनाउनको लागि वन्तु र मन्तु प्रत्ययहरू प्रयोग गर्छ। अकारान्त शब्दको पछाडि वन्तु भन्ने त्यसको उदाहरण यहाँ दिइरहेको छु। गुणवन्तु गुण भन्दाखेरि यो नमा अकारान्त भयो, त्यसैले यो न अकारान्त हो। यो न छुट्याउँदाखेरि अन र अ दुईटा जोडेर चाहिँ न हुने हो, त्यसैले अकारान्त भयो। गुण प्लस वन्तु भन्ने प्रत्यय प्रयोग गरेपछि यसबाट युक्त भन्ने अर्थ आउँछ। गुणवन्तु गुण प्लस वन्तु गुणवन्तु गुण भएको। यो यसबाट युक्त यो गुणबाट युक्त फलाना गुणबाट युक्त व्यक्ति भन्नको लागि गुणवन्तु भनेर भनिन्छ। धनवन्तु यहाँ पनि धनमा नमा चाहिँ नि अकारान्त भएको कारणले गर्दा वन्तु प्रत्यय प्रयोग हुन्छ। धन प्लस वन्तु धनवन्तु धनवान धनबाट युक्त भएको व्यक्ति भनेर भन्छ। त्यसपछि इ र उ कारान्त शब्दको पछाडि मन्तु प्रत्यय राखिन्छ। अब यो अकारान्तको पछाडि पो वन्तु राख्दाखेरि उपयुक्त हुन्छ। त्यसै गरी
इकारान्त र उकारान्तको पछाडि चाहिँ नि मन्तु प्रत्यय राख्दाखेरि चाहिँ नि उपयुक्त हुन्छ। अब यसमा चाहिँ नि बुद्धि हुँदाखेरि यहाँ इकारान्त छ, त्यसैले इकारान्त भएको कारणले गर्दाखेरि मन्तु प्रत्यय प्रयोग गर्नुपर्ने हुन्छ। बुद्धि मन्तु, बुद्धिमन्तु, बुद्धिवान अथवा प्रज्ञावान। भानु मन्तु, यहाँ पनि उकारान्त छ, त्यही कारणले गर्दा मन्तु प्रत्यय प्रयोग गर्नु परिरहेको छ। भानु मन्तु, भानुमन्तु, तेज भएको अथवा सूर्य। आयु मन्तु, आयस मन्तु, अनि यहाँ चाहिँ नि अस आदेश हुन्छ, अस आदेश हुन्छ, त्यसैले यसमा चाहिँ अलिकति मैले व्याख्या गरेको छु। आयु मन्तुको आई उ, यो उ छुट्याउँछौ, त्यसपछि यो उ को सट्टा चाहिँ नि अस भनेर यहाँनिर आदेश गरेको छ, उलाई अस आदेश गरिएको। त्यसपछि आई प्लस अ हुँदाखेरि आय हुन्छ, उस प्लस मन्तु हुँदाखेरि स्मन्तु, यो सबै जोड्दाखेरि अनि आयस्मन्तु भनेर आएको हो। त्यसैले आयु प्लस मन्तु आयस्मन्तु अस आदेश भएको हो, जुन कि अर्थ आयुष्मान भन्ने अर्थ हो। त्यसपछि किताबमा चाहिँ नि हामीलाई यी शब्दहरू स्त्रीलिङ्गमा प्रयोग हुँदा यी प्रत्यय राखेर पूर्व स्वर लोप गरिन्छ। कहिलेकाहीँ वन्तु मन्तुको उन्कार पनि लोप गरिन्छ भनेर चाहिँ नि देखाएको छ। यी शब्दहरू स्त्रीलिङ्गमा प्रयोग हुँदाखेरि फेरि आयो स्त्रीलिङ्गमा प्रयोग हुने अर्थ। अघि पनि सी ई है, ई वी सी भन्ने प्रत्ययहरू जोडेर जुन अत्यर्थ तद्धित बनाइन्छ, ती तद्धित पदहरू स्त्रीलिङ्गमा प्रयोग हुँदाखेरि यिनी प्रत्यय प्रयोग हुन्छ भनेको जस्तै यहाँ पनि यो गुणवन्तु, धनवन्तु, बुद्धिमन्तु, भानुमन्तु, आयुष्मन्तु भन्ने यी सबै तद्धित पदहरू स्त्रीलिङ्गमा राख्दाखेरि चाहिँ नि पूर्व स्वर लोप गरिन्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ नि वन्तु मन्तुको आदि न पनि लोप गरिन्छ है। अनि त्यसपछि इकारान्त एउटा चाहिँ नि इ प्रत्यय एउटा चाहिँ नि एड गर्छ। अब यसमा चाहिँ नि हामी उदाहरण सहित हेरौँ। गुणवन्तु प्लस इ, त्यसको हुन्छ गुणवन्ती। अब यसमा पूर्व स्वर, यहाँनिरको जुन पूर्व स्वर छ त्यो उकारान्त हो, यो उकारान्त लोप गर्छ। यहाँनिर मैले उदाहरण अलिकति बुझ्ने गरिकन दिइरहेको छु। गुणवन्तु प्लस इ, अब स्त्रीलिङ्गमा परिवर्तन गर्नु भएको कारणले गर्दा यो इ प्रत्यय राख्छौँ भने गुणवन्तुको उकारान्त चाहिँ नि हामीले लोप गर्नुपर्छ। यो लोप गरेपछि गुणवन्ती हुन्छ। कहिलेकाहीँ चाहिँ नि गुणवन्तुको उ पनि लोप हुन्छ। त्यसै गरी यसको अगाडि हुने जुन आदि न छ त्यो पनि लोप हुन्छ। त्यसपछि यो उ र लोप भइसकेपछि गुणवत इ मात्र बाँकी हुन्छ। त्यसपछि यो सबै मिलाउँदाखेरि गुणवती हुन्छ। त्यसैले कहिले स्त्रीलिङ्ग यो वन्तु र मन्तु प्रत्ययहरू प्रयोग गरेर बनाइएको अत्यर्थ तद्धितमा स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्दाखेरि इकारान्त प्रत्यय प्रयोग गर्छ। इकारान्त प्रत्यय प्रयोग गर्दाखेरि पूर्व स्वर लोप हुन्छ। कहिलेकाहीँ पूर्व स्वर लोप गरे पनि त्यसको अगाडि रहने आदि न पनि लोप गर्छ भनेर यो चाहिँ नि सूत्र हो, याद गरिराख्नुपर्छ। त्यसको लागि उदाहरण मैले यहाँ दिइरहेको छु। गुणवन्तु इ गुणवन्ती अथवा गुणवती, सतीमन्तु इ सतीमन्ती अथवा सतीमती भनेर। यो सबैले बुझ्नु भएको छ है।
छ भन्टे त्यसपछि हामी अर्कोमा जाऊँ नव निक नेय न भन्ने प्रत्ययहरूबाट सिद्ध हुने तद्धित पद स्त्रीलिङ्गमा रहन जाँदा यी प्रत्यय रहन्छ अब यो नव निक नेय न भन्ने यी प्रत्ययहरू चाहिँ हामीले पहिलाको तद्धितमा पढेका हौं है कुन चाहिँ प्रत्ययमा पढेका हौं हामीले सामान्य तद्धितको अपच्चत्थ तद्धित पनि पढ्यौं अनेकार्थ तद्धितमा पनि पढ्यौं है यसरी पहिलाको तद्धितहरूबाट हेर्दाखेरि यी तद्धित प्रत्ययहरू जोडेर बनिएका तद्धित पदहरूमा स्त्रीलिङ्गमा राख्दाखेरि चाहिँ नि ई कारान्त एउटा पनि एड गर्नुपर्छ भनेर चाहिँ दिएको हो यस नव प्रत्यय मानवमा चाहिँ नि इकारान्त ई प्रत्यय एउटा जोड्यो भने मानवी हुन्छ जसको अर्थ तरुणी हो मानव मात्र भयो भने तरुण भयो मानवी भयो भने तरुणी भयो त्यसपछि निक प्रत्यय नव इक नाविक नव निक नाविक भनेर जसरी तद्धित प्रत्यय बनाइसकेको हो निक प्रत्यय राखेर यसमा स्त्रीलिङ्ग जनाउनको लागि ई प्रत्यय पनि जोडिन्छ त्यसपछि नाविकी माझिनी भनेर त्यसको अर्थ हो नेय प्रत्यय राखेर जुन बनाइसकेको तद्धित प्रत्यय हो भागिनेय यसमा स्त्रीलिङ्ग जनाउनको लागि ई प्रत्यय एउटा पनि फेरि जोड्दाखेरि भागिनेयी हुन्छ यसको पुरुषलिङ्ग भागिनेय भने स्त्रीलिङ्ग भागिनेयी जसको अर्थ भान्जी दिदी बहिनीको छोरी त्यसपछि न प्रत्यय प्रयोग गरेर बनाइसकेको जुन तद्धित प्रत्यय हो गौतम यसलाई पनि स्त्रीलिङ्गको लागि ई प्रत्यय एउटा प्रयोग गरेपछि गौतम गोत्रको स्त्री भनेर चाहिँ नि यसरी बुझ्न सक्छौं अब यसमा चाहिँ नि सजिलै छ नवनिकन्नेय र न भन्ने यी प्रत्ययहरू हामी पहिला पढिसकेका छौं यसै प्रत्ययहरूबाट बनिएको कुनै तद्धित पदहरूलाई चाहिँ नि स्त्रीलिङ्गमा परिवर्तन गर्दाखेरि त्यही तद्धित पदमा इकारान्त एउटा जोड्यो भने यो चाहिँ नि स्त्रीलिङ्ग भयो है त्यसपछि लास्टमा हो अधिकार्थ प्रकाश गर्नु पर्दाखेरि धेरै अर्थहरू अधिकार्थ धेरै भएको भन्ने अर्थ प्रकाश गर्नु पर्दाखेरि चाहिँ नि तर र तम भन्ने प्रत्ययहरू दुईटा प्रत्ययहरू प्रयोग हुन्छ अत्यर्थ तद्धितमा अब यो चाहिँ नि धेरै सजिलै छ पापको अर्थ पापी त्यसमा पाप भन्ने संज्ञामा तर भन्ने प्रत्यय एउटा जोड्दाखेरि धेरै पापी अधिकार्थ धेरै नै भन्ने अर्थमा चाहिँ धेरै पापी त्यसैगरी तम प्रत्यय पनि प्रयोग गर्न मिल्छ पाप प्लस तम पापतम सबैभन्दा पापी अब यसमा चाहिँ नि दुईटा अर्थ आउँछ तर र तममा दुईटा अर्थ आउँछ त्यो यहाँनिर दिइरहेको छु मैले दुईजना मध्ये अधिक गुण भएको भन्ने प्रकाश गर्न तर प्रत्यय प्रयोग हुन्छ धेरैजना मध्ये अधिक गुण भएको भन्ने प्रकाश गर्न तम प्रत्यय प्रयोग गर्छ हैन दुईजना मध्ये त्यो दुईजना मध्ये कसलाई चाहिँ धेरै गुण छ भन्ने अर्थ प्रकाश गर्नको लागि चाहिँ नि तर प्रत्यय धेरैजना मध्ये एकजनालाई चाहिँ नि धेरै गुण छ भन्ने अर्थ प्रयोग गर्ने चाहिँ तम प्रत्यय प्रयोग गर्छ तर र तम प्रयोग गर्ने अवस्थाहरू दुईटा हो यो त्यसैले यसमा चाहिँ अर्को अर्थ पनि दिइरहेको छु किताबमा दिइरहेको छ हीन भनेको अर्थ नीच हो हीन तर भन्यो भने धेरै नै नीच हो हीन भन्यो भने नीच मात्र हो हीन तम भन्यो भने धेरै जनाको मध्ये पनि धेरै नै नीच भएको सबैभन्दा नीच व्यक्ति भयो पनित भनेको प्रणीत भयो प्रणीत तर
दुईटा मध्ये प्रणीत भन्ने अर्थमा पनीततर भयो, सबैभन्दा प्रणीत छ भन्ने अर्थमा पनीततम भनेर भयो। अब यसमा तपाईहरुलाई नबुझेको केही छ? अत्यर्थ तद्धितमा यति मात्र हो, धेरै छैन। अनेक अर्थ त्यसैले भनेको अनेक अर्थ तद्धितमा चाहिँ धेरै प्रत्ययहरू पनि छन्, धेरै अर्थहरूमा दिने पनि छन् भने अबदेखि अत्यर्थ संख्या तद्धितहरूमा चाहिँ नि कमै तद्धितहरू पनि हुन्छन् र अर्थहरू पनि हुन्छन्। अब यो अत्यर्थ तद्धितको आजको यो कक्षामा तपाईहरुले नबुझेको केही छ भने अहिले नै प्रश्न सोध्नु होला, नभए हाम्रो क्लास यहीँबाट अन्त गर्छौं। तपाईहरु नेक्स्ट अर्को हप्तामा चाहिँ नि अभ्यास गरेर आउनु होला।